पीएमसी टिभी नेपाल, तपाईको हर पलको साथी। नमस्कार, पीएमसी टिभी नेपालमा तपाईलाई स्वागत छ, म शिव राई। आदरणीय दर्शकवृन्द, चलचित्र जात्रै जात्राको छायाङ्कनका लागि जाँदै गर्दा काठमाडौँको कालीमाटीमा बाइक दुर्घटनामा परेका नायक विपिन कार्कीको खुट्टाको अपरेसन गरिएको छ। उनको बल्खुमा रहेको बयोधा अस्पतालमा खुट्टाको अपरेसन भएको हो। उनले अब केही हप्ता पूर्ण रूपमा आराम गर्नुपर्नेछ। खुट्टाको अपरेसन भएपछि उनले काम गरिरहेको चलचित्र जात्रै जात्राको छायाङ्कन समेत प्रभावित हुने भएको छ। फागुन 17 गतेलाई चलचित्रको प्रदर्शन मिति तय गरिसकिएको छ। यस्तै उनी अभिनीत चलचित्र प्रसाद र गोपी रिलिजको तयारीमा छ। बिहान कालीमाटीमा बाइक रोकिराखेको अवस्थामा तीव्र गतिमा आएको बाइकले आफूलाई ठक्कर दिएको विपिनले बताएका छन्। विपिनलाई ठक्कर दिएपछि सो बाइकले अर्को कारलाई पनि ठक्कर दिएको थियो। लाइसेन्स नभएका चालकले बाइक चलाएको बुझिएको छ। यस्तै अब कुरा गरौँ नायिका नम्रता श्रेष्ठको। मङ्सिर 21 गतेबाट रिलिज हुन लागेको चलचित्र प्रसादलाई लिएर नायिका नम्रता श्रेष्ठको मनमा डर र उत्साह दुवै छ। किनकि चलचित्रको गीत र ट्रेलरलाई दर्शक र समीक्षकले निकै मन पराएपछि नम्रता उत्साहित पनि छिन्। तर दर्शक र मिडियाले अपेक्षा गरेअनुसार पाएनन् भने के होला भन्ने डर पनि उनको मनमा छ। यसैले पनि नम्रता हिजो आज राम्रोसँग निदाउन सकेकी छैनन्। म हलमा गएर बस्दा पनि चलचित्रको ट्रेलरलाई लिएर दर्शकमा उत्साह खुबै रहेको पाएँ। यसले मलाई अत्यन्त खुसी बनाएको छ। तर मनमा डर पनि छ, दर्शकले कतै सोचे जस्तो भएन भने के होला भन्ने पनि लाग्छ। नम्रताले चलचित्रमा नायक विपिन कार्कीको श्रीमतीको भूमिकामा अभिनय गरेकी छिन्। सन्तान नभएपछि एक दम्पतिले भोग्ने पीडा र त्यसमा बाहिरी पुरुषको खेललाई चलचित्रले संवेदनशील तरिकाले देखाएको छ। नम्रताले यो चलचित्रका लागि नक्कली कपाल लगाएकी थिइन्, तर उनले गालामा रहेको कोठी पनि नक्कली नै हो। नम्रता कोठी राखेर हेर्दा राम्रो लागेपछि आफ्नो क्यारेक्टरमा नै त्यसलाई प्रयोग गरिएको बताउँछिन्। चलचित्रमा सधैँ नै भिन्न भूमिका गर्न रुचाउने नम्रताले चलचित्रको विषयमा दैनिक नै निर्देशक दिनेश राउतसँग कुरा हुने जानकारी दिइन्। दर्शकले दिएको प्रतिक्रियामा आफू उत्साहित रहेको उनको भनाइ छ। चलचित्रमा विपिन कार्की र नम्रता श्रेष्ठ श्रीमान श्रीमतीको भूमिकामा छन् भने निश्चल बस्नेत विपिनको साथीको भूमिकामा छन्। सुभाष थापाले यो चलचित्र निर्माण गरेका हुन्। यो सामग्री हामीले अनलाइन खबरबाट सहभार गरेका हौँ। यस्तै यस्तै सूचना, समाचार अनि मनोरञ्जनात्मक सामग्रीको लागि पिएमसी टिभी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्। हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न कुनै पनि औपचारिक कार्यक्रम सञ्चालन गर्नको निम्ति सभा अध्यक्षको महत्त्वपूर्ण भूमिका रहने भएकोले आजको यस कार्यक्रममा सभा अध्यक्षको आसन ग्रहण गरिदिनु न यसै संस्थाका अध्यक्ष श्री अनिता खनाल भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम। अब समाचार विस्तारमा। युएईको जेलमा रहेका तेह्रथुम फेदाब दुई आयोग जुनका खड्ग बहादुर जोगीको उद्धारका लागि देश तथा विदेशबाट रकम संकलन हुन थालेको छ। रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चाबहिल चौक काठमाडौँ। फोन नम्बर 01-44-96-00 छ। मोबाइल नम्बर 98-5-11-96-00 छ। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।